सिस्टमको बनिहाल्छु प्रादेशिक दिन सबै ठाउँ हामीले गराएको छौँ, डिरेक्सन नेपाली लिख्ने गर्छौँ कम्पनी हेर्नुहोस् होइन, हामी तपाईँको यहाँ यस्तो भएको कुरा सानसानो कुरा मालको दिने सबैको युट्युबमा राख्छौँ र सम्बन्धित निकायमा लिङ्क पठाउँछौँ होइन। हामी योभन्दा पहिले अप्ठ्यारो पनि गएको होइन यस्तो सानसानो, किनभने तपाईँले हामीले गरेर भन्दा पनि एउटा साना हामीले इनिसिएट नलिँदाखेरि यस्तो हुन्छ कि, तपाईँले सामान्य कुरा हो यहाँ गएर अबदेखि आएपछि सोध्ने गर्नुहोस् भन्नु न तपाईँ सोध्ने गर्नुहोस् त हजारौँ गएको सोध्नु सम्भव हुँदैन, सबैलाई सोधेर साध्य पनि चल्दैन, सबै तपाईँको साथ कन्सियस पनि हुँदैन होइन, सबैले सोधेको कुरो जवाब पनि दिनु सक्दैन है। तपाईँको एउटा कन्सियस ग्राहकको हिसाबले तपाईँको रिक्वेस्ट आउँछ भने तपाईँ जे भन्नुहुन्छ के हो सर, यहाँ बुझाउन भाइ बहिनीहरू यति खेलिएर आउँछ है, त्यो आउँछ अनि अनि के गर्ने के त्यसो भए अनि पैसा एउटा क्युमुलेटिभ फिगर आउँछ, चालिस वटाको इन्डिभिजुअल पैसा दिन्छ, चालिसवटाको 48,968 भोटे 970 दिन्छ, त्यो तर तपाईँको यो एकचोटि होइन धेरैचोटि भइसकेको छ, किनभने त्यहाँको समस्या तपाईँले त्यही समाधान होस् भनेर होइन, तपाईँको अस्ति समथिङ 0.11 थियो होइन, उहाँले एक्स्ट्रा एक रुपियाँ माग्नुभयो कि त्यो मान्छे दिनुभयो भने मैले त्यो हेरेर फिर्ता गराएको पनि छु, ठिकै मलाई अन्त तपाईँले पनि घाटा भयो नि, तपाईँ यसो भन्छ अब तिम्रो चाहिँ एड्रेसमा राख्नु हो भने म त्यहाँ भन्दिउँला कन्ट्री हुन्छ होइन, तपाईँ बेचबेन खेल्दै लिएर जानुहुन्छ भने म भन्दिउँला कन्ट्री होइन, त्यसो छ 0.6 पनि त्यो रहन्छ, त्यसैले त्यो सबभर एडभान्स गर्दा सबभन्दा राम्रो उहाँले भनेर पनि त्यो नभनेर उहाँले मलाई माथि जानु भन्नुहोस् बुझेर त सर यति नत्र हामीले त अनेक थरी गरेर थ्याङ्क यू सर।